डिसेम्बर 2000 नेपालमा एउटा हल्ला फैलियो। हल्ला थियो भारतीय अभिनेता ऋतिक रोशनले एक टेलिभिजन अन्तर्वार्तामा मलाई नेपाल र नेपाली मन पर्दैन भने भन्ने। त्यो हल्लासँगै ऋतिक रोशन विरुद्ध व्यापक जनप्रदर्शन भयो। रोडमा टायर बालियो, ऋतिक रोशनको पोस्टर र पुतला बनाएर जलाइयो, सिनेमा घरमा पनि तोडफोड भयो। इन्डियन बिजनेसर र द स्टेट ब्याङ्क अफ इन्डियाको झ्याल तोडफोड गरियो। उक्त प्रदर्शनमा 4 प्रदर्शनकारीले ज्यान गुमाए भने 180 घाइते भए। स्कुल, कलेज, बिजनेस, अफिस बन्द भए। युनिभर्सिटीका विद्यार्थी सडकमा ओर्लिए र टायर बालेर प्रदर्शनमा उत्रिए। नेपालका उप प्रधानमन्त्री रामचन्द्र पौडेलले शान्त रहन आग्रह गरे, तर उनको आग्रहले पनि आन्दोलन रोकिएन। सञ्चार मन्त्री जयप्रकाश गुप्ताले सबै हललाई ऋतिक रोशनको चलचित्र नचलाउन निर्देशन दिए। केबल अपरेटरहरूले भारतीय सबै च्यानलहरू बन्द गरे, तर ऋतिक रोशनले उक्त आरोपको खण्डन गरेर मैले कुनै पनि मिडियामा अन्तर्वार्ता नदिएको स्पष्ट पारे। उनले म सबै अन्तर्वार्ताको नाम भन्न सक्छु, सबै टेप दिन सक्छु, उनले स्टार न्युज टेलिभिजनसँग भने। उनले नेपाल र नेपालीको विरुद्धमा कहिले नबोलेको, बरु उनीहरूलाई माया गर्ने बताए। उनले यस हल्ला फैलाउनमा आपराधिक समूहको हात हुन सक्ने बताए। के उनले साँच्चै नेपाल र नेपाली मन पर्दैन भनेका थिए त? मैले युट्युबमा यो विषयसँग सम्बन्धित भिडियो र आर्टिकलहरू खोजेँ, तर त्यसलाई प्रमाणित गर्ने खालको कतै सामग्री भेटेन। लल्लन टप च्यानलमा नेपाली अग्रज पत्रकार युवराज घिमिरेले उक्त घटना हल्लाको भरमा घटेको बताएका थिए भने रवि लामिछानेले पनि ऋतिक रोशनले नेपाल र नेपाली मन पर्दैन भनेर अन्तर्वार्ता दिए भनेर फेक न्युज फैलिएको भनेका थिए। सन् 2000 भारतीय कलाकार ऋतिक रोशनले भन्दैन भनेको एउटा विषयबारे फेक न्युज फैलदा त्यसको विरोधमा भएको प्रदर्शनमा त्यसका क्रममा 4 मारिएका थिए। यसले साम्प्रदायिक सद्भावमा समेत असर पारेको थियो। मिथ्या सूचना कतिपय अवस्थामा ख्यालख्यालका लागि रमाइलो गर्न वा व्यङ्ग्यका रूपमा देखिन सक्छ, तर कहिलेकाहीँ भने यसले कसैको जीवनमा नै असर पार्न सक्छ। यस्तै जुम टेलिभिजनले फेक र साँचो केही नभनी फिल्म प्रमोसनमा ऋतिक रोशनले स्वयं अन्तर्वार्तामा कहाँ के बोले स्वयं उनले नै भुलेको र बोल्नुभन्दा पहिले केही सोच्नुपर्ने भनेर भनेको थियो। साथै उक्त टेलिभिजनले नै नेपालमा भएको प्रदर्शन रोक्नमा मनिषा कोइरालाको पनि महत्त्वपूर्ण भूमिका खेलेको बताएको थियो। यसबाट के पुष्टि हुन्छ भन्दाखेरि ऋतिक रोशनले कुनै पनि टेलिभिजन च्यानलमा नेपाल र नेपाली मनपर्छ भनेर दिएको अन्तर्वार्ताको हल्ला चाहिँ फेक रहेको पुष्टि हुन्छ। साथै यो हल्ला फैलाउनुमा चाहिँ धेरैले अन्डरवर्ल्ड गिरोह साथै दाउद इब्राहिमको पनि मुख्य हात रहेको हुन सक्ने बताउँछन्।